हेलो एभ्रिवान। हामी चाहिँ इलेक्ट्रोनको बारे स्टडी गरिरहेका थियौँ क्लास 12 को मोडर्न फिजिक्स। अब यहाँ हामीले मोसन अफ इलेक्ट्रोन बीम इन इलेक्ट्रिक फिल्ड्सको बारे स्टडी गरिरहेका छौँ। अब अघिल्लो च्याप्टरहरूबाट हामीले इलेक्ट्रोन डिस्कभर गरिसक्यौँ है। इलेक्ट्रोन छ भनेर अब हामी ढुक्क हुन सक्छौँ र अब त्यो इलेक्ट्रोन चाहिँ हामीले एउटा फिल्डमा घुसायौँ अरे। ठिक छ, एउटा इलेक्ट्रोनलाई के गर्यौँ त, इलेक्ट्रोन कुदिरहेको थियो अरे, एउटा के भयो इलेक्ट्रिक फिल्डमा घुस्यो अरे। इलेक्ट्रिक फिल्डमा घुस्यो भने अब त्यसको मोसन चाहिँ कस्तो हुन्छ त भनेर हामीले म्याथमेटिकल्ली चाहिँ हेर्नुपर्ने हुन्छ। सो यसमा के कन्भेन्सनहरू छ त्यो कुरा हेरौँ। हामीले यहाँनिर के गर्छौँ त, एउटा इलेक्ट्रोन छ, यो रातो डटले जुन गरेछ यो एउटा इलेक्ट्रोन भयो। यो इलेक्ट्रोन चाहिँ एउटा भेलोसिटी भीमा हिँडिरहेछ अरे होइन। र त्यसपछि के भयो त, दुईटा प्यारलल प्लेटहरू राखेको छ, तिनीहरू चाहिँ कन्डक्टर हो र त्यसमा भोल्टेज बी हालेको छ। सपोज माथिको प्लेटमा के छ त, पोजिटिभ चार्ज छ, तलको प्लेटमा नेगेटिभ चार्ज दिएको छ। यो दुईटा प्लेटहरूको बीचको डिस्टेन्स चाहिँ स्मल डी छ, जुन यो ब्लू कलरले गराएको छ, र यो प्लेटको लेन्थ भनेको चाहिँ कति छ त, ठुलो डी भनेर हामीले डिफाइन गरेका छौँ है। ठिक छ, कुरा बुझियो होला। अब सपोज हामीले चाहिँ यसको मोसनको बारे थाहा पाउनु पर्ने छ अरे। के हो त भन्दा, इलेक्ट्रोन चाहिँ के हुन्छ त, जब यहाँ फिल्डमा छिर्छ, इलेक्ट्रोन भनेको त के हो, नेगेटिभ चार्ज हो। नेगेटिभ चार्ज चाहिँ के हुन्छ त भन्दा, ऊ चाहिँ पोजिटिभ साइडमा जान खोज्छ। पोजिटिभ साइडमा जान खोज्दाखेरि के हुन्छ त, ऊ पोजिटिभ साइडमा यसरी गइरहेछ नि, मोसनले देखाइरहेछ। सो अब पोजिटिभ साइडमा जान खोजिरहेको छ। ठिक छ, अब हामी यसको म्याथमेटिकल ट्रिटमेन्ट हेरौँ। के हुन्छ त भन्दाखेरि, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, इलेक्ट्रिक फिल्ड भनेको के हुन्छ त, भोल्टेज बाई डिस्टेन्स हुन्छ। ठिक छ, यहाँनिर कति इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी छ भन्ने हाम्रो फर्मुला छ E इक्वल्स टु V बाई डी, अथवा भोल्टेज ग्रेडियन्टले हामीलाई के दिन्छ त, इलेक्ट्रिक फिल्ड कति लागेको भनेर दिन्छ। यो D भनेको हाम्रो के हो, डिस्टेन्स बिट्विन प्लेट्स हो है, डिस्टेन्स बिट्विन प्लेट्स हो। अब यो इलेक्ट्रोनमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भएपछि सर्टेन फोर्स त लाग्छ। फोर्स भनेको कति हुन्छ त, चार्ज, एउटा इलेक्ट्रोन लिइरहेको छौँ हामीले, एउटा इलेक्ट्रोन छ E इन्टु इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। यो दुईटा भेक्टर क्वान्टिटी हो, भेक्टर लेख्दा हुन्छ, तर म्याग्निट्युडको मात्रै कुरा गर्छु। सो यो भयो। अब यहाँनिर E V बाई डी चाहिँ हाम्रो के भयो त, फोर्स भयो। देयरफोर फोर्स भनेको चाहिँ E V बाई डी भयो। यो चाहिँ क्यापिटल भी हो है, क्यापिटल भी। अब सपोज कुनै पनि कुरामा फोर्स लागिसकेपछि के हुनुपर्छ, त्यहाँनिर एक्सेलरेसन हुनुपर्छ है। अर्को कुरा भनेको, सपोज कुनै कुरा चाहिँ होरिजेन्टली मुभ भइरहेछ, होरिजेन्टली मुभ भइरहेछ, त्यसमा हामीले भर्टिकल यसरी फोर्स लायौँ भने के हुन्छ त भन्दा, त्यसले चाहिँ के गर्छ, त्यसको भर्टिकल डिरेक्सनमा इफेक्ट गर्छ, तर होरिजेन्टल डिरेक्सनमा केही पनि इफेक्ट गर्दैन। ठिक छ, हामीले प्रोजेक्टल मोसनहरूमा पढाएको थियौँ नि, कुनै पनि बललाई फाल्दाखेरि के हुन्छ त भन्दा, सपोज हामीले कुनै भेलोसिटीले फाल्यौँ भने त्यसको होरिजेन्टल मोसनमा के हुन्छ त, चेन्ज आउँदैन। एउटा कन्स्टेन्ट डिरेक्सन, एउटा कन्स्टेन्ट मोसनमा होरिजेन्टल डिरेक्सनमा हिँडिरहेको हुन्छ, र चेन्ज आउने भनेको चाहिँ के हो त, भर्टिकल डिरेक्सनमा चेन्ज आइरहेको हुन्छ। त्यसै गरी यहाँ पनि के छ त, हाम्रो फिल्डको डिरेक्सन हेर्नु त, भर्टिकल्ली गइरहेछ नि, भर्टिकल्ली गइरहेको छ भनेपछि यसले के भयो त, होरिजेन्टल भर्टिकल फोर्स त ल्याउने भयो, भर्टिकल फोर्स आउने भयो, तर होरिजेन्टल फोर्स केही पनि आउँदैन। ठिक छ, किन आउँदैन, किनभने हाम्रो फोर्सको डिरेक्सनै के छ त, भर्टिकल डिरेक्सनमा छ। सो होरिजेन्टल डिरेक्सनमा त केही पनि आउने भएन। त्यो भएर के हुन्छ भने, फोर्स केही पनि लागेन होरिजेन्टल डिरेक्सनमा भने, होरिजेन्टल डिरेक्सन चाहिँ जुन भेलोसिटीमा होरिजेन्टल डिरेक्सन छ नि, हो त्यो भेलोसिटी चाहिँ जहिले पनि त्यही रहिरहन्छ। होरिजेन्टल डिरेक्सनमा पहिले जति भेलोसिटी थियो त्यति नै रहिरहन्छ। ठिक छ, अब एक्सेलरेसन भनेको के हुन्छ त, हाम्रो न्युटन्स फोर्स सेकेन्ड ल अनुसार फोर्स बाई मास, मास भनेको एमई भनेको इलेक्ट्रोनको मास, फोर्स भनेको हाम्रो ई बाई एमई छ होइन। अब हामीले के भनेको थियौँ त, सपोज हाम्रो एक्स होरिजेन्टल डिस्टेन्स मुभ हुन्छ अरे, एक्स भनेको होरिजेन्टल डिस्टेन्स। ठिक छ, फोर्स लागेपछि के भयो त, एक्स डिस्टेन्स मुभ भयो, वाई भनेको भर्टिकल डिस्टेन्स मुभ भयो अरे। ठिक छ, अब हामीले के लेख्न सक्छौँ, x इज इक्वल्स टु vt लेख्न सक्छौँ। बडीको भेलोसिटी v छ भने टाइम t मा चाहिँ उसले
एक्स डिस्टेन्स कभर गर्छ। एक्स डिस्टेन्स भनेको b इन्टु टी हुन्छ है। त्यसै गरी y भनेको चाहिँ हाम्रो भर्टिकल डिस्टेन्स हो भने y कसरी भेट्न सकिन्छ, युटी प्लस हाफ एटी स्क्वायर गर्न सकिन्छ। अब यो युवाई हो नि त, हामीले भर्टिकल भेलोसिटीको कुरा गरेका छौँ। सुरुमा इनिसियल्ली भर्टिकल भेलोसिटी 0 हुन्छ, युवाई 0 हुन्छ भने हाफ एटी स्क्वायर हुने भयो। सो y भनेको कति हुनुभयो त, हाफ एटी स्क्वायर हुने भयो। x भनेको हाफ भिटी हुने भयो है। अब हामीले यहाँनिर एक्सेलरेसनको भ्यालु सब्स्टिट्युट गर्यौँ। सो y इज इक्वल्स टु कति हुने भयो त, 1/2 e बाई मास अफ इलेक्ट्रोन्स टाइम्स टाइम स्क्वायर हुने भयो। अब यहाँबाट हामीले t इज इक्वल्स टु x बाई भी निकाल्न सक्यौँ। यो v भनेको भेलोसिटी हो है, मैले यसरी लेखेँ। सो यहाँ हामीले हाल्यौँ भने हाफ ई बाई एमई इन्टु एक्स स्क्वायर बाई भी स्क्वायर चाहिँ के हुने भयो त, मेरो भेलोसिटी हुने भयो। सो y इज इक्वल्स टु 1/2 ई बाई एमई भी स्क्वायर टाइम्स एक्स स्क्वायर हुने भयो। अब जुन यो ब्र्याकेट भित्रको क्वान्टिटी छ यो त एउटा कन्स्टेन्ट हुन्छ। चार्ज अफ इलेक्ट्रोन कन्स्टेन्ट छ, हाम्रो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी कन्स्टेन्ट हुन्छ, मास अफ इलेक्ट्रोन कन्स्टेन्ट हुन्छ र भर्टिकल भेलोसिटी पनि जहिले कन्स्टेन्ट हुन्छ। भनेपछि यसलाई मैले के ले सब्स्टिट्युट गर्दैन, y इज इक्वल्स टु kx स्क्वायर भयो। y इज इक्वल्स टु kx स्क्वायर भयो भनेपछि y चाहिँ कसरी चेन्ज हुने हो त, x स्क्वायरमा चेन्ज हुने हो। सो यसले के दिन्छ त, y इज इक्वल्स टु x स्क्वायरले के रिप्रेजेन्ट गर्छ, यसले एउटा प्याराबोला रिप्रेजेन्ट गर्छ। ठिक छ। सो हाम्रो इलेक्ट्रोनको पाथ चाहिँ कस्तो हुने रहेछ त, एउटा प्याराबोलिक पाथमा हिँड्ने रहेछ है, एउटा प्याराबोलिक पाथमा चाहिँ हिँड्ने रहेछ। सपोज अब इलेक्ट्रोन चाहिँ के गर्यो भन्दा, एक्स डिस्टेन्स भनेको त हाम्रो होरिजेन्टल डिस्टेन्स हो नि, एक्स भनेको यता होरिजेन्टलमा कति मुभ गरिरहेछ। यदि मेरो होरिजेन्टल डिस्टेन्स चाहिँ यसको लेन्थ, प्लेटको लेन्थसँग इक्वल भइदियो भने के आउँछ त भन्दा, एक्स इज इक्वल्स टु डी भयो भने, इफ एक्स इज इक्वल्स टु डी भयो अरे, यसलाई मैले इक्वेसन 2 मान, यसलाई 1 माने, यसलाई मैले 2 माने भने, इफ एक्स इज इक्वल्स टु डी भयो भने y को भ्यालु के हुन्छ त, ई बाई एमई भी स्क्वायर डी स्क्वायर हुने भयो हैन। अब यति बेला त सबै भ्यालु कन्स्टेन्ट छ। सो यति बेला चाहिँ जब ठ्याक्कै कट्छ नि, कटिसकेपछि के हुन्छ त, स्ट्रेट लाइनमा कन्स्टेन्ट भेलोसिटीले हिँड्न थाल्छ। ठिक छ। जब हाम्रो इलेक्ट्रोन चाहिँ यहाँबाट पास भएर यो डी लेन्थ कटिसक्छ नि, डी लेन्थ कटिसकेपछि चाहिँ ऊ चाहिँ के हुन्छ त, स्ट्रेट लाइनमा हिँड्न थाल्छ। अब हामीले अघि x इज इक्वल्स टु भिटी लेखेका थियौँ, x लाई हामीले डी सपोज गर्यौँ भने के हुन्छ त, डी इज इक्वल्स टु भिटी हुन्छ। सो टी लाई के भयो त, v बाई डी भनेर लेख्न सक्यो। अब यति भइसकेपछि हाम्रो भर्टिकल एक्सेलरेसन हामीले भेट्नु पर्नेछ। भर्टिकल एक्सेलरेसन के हुन्छ त भनेर क्याल्कुलेट गर्नको लागि हाम्रो फर्मुला के छ त, v इज इक्वल्स टु u प्लस एटी भन्ने फर्मुला छ। भर्टिकल भेट्नु पर्यो नि, यहाँ vy हुन्छ, यहाँ uy हुन्छ। अब सुरुमा त हाम्रो भर्टिकल इनिसियल भर्टिकल भेलोसिटी त 0 हुन्छ नि त, इनिसियली त होरिजेन्टल बाटोमा मात्रै हिँडिरहेछ, त्यही भएर के भयो त, इनिसियल भर्टिकल भेलोसिटी 0 हुन्छ। सो vy इज इक्वल्स टु हाम्रो के भयो त, एक्सेलरेसन इन्टु टाइम भयो। अब एक्सेलरेसनको भ्यालु कति छ त, हाम्रो ev बाई एमई छ। त्यसै गरी टाइम भनेको कति छ त, v बाई डी भनेर सब्स्टिट्युट गर्न सक्छौँ। यो सानो v हो, v बाई डी भनेर सब्स्टिट्युट गरियो। अब यहाँबाट कति भेट्यो त भन्दा, सपोज हाम्रो vy पनि भेट्यो हैन, vy पनि भेट्यो र vx भनेको त हाम्रो v छँदैछ। सो tan थीटा भनेको के हुन्छ त, tan थीटा भनेको vy बाई vx हुने भयो हैन। यतापट्टि मैले गरे नि, यो vy हुने भयो, यो vx छ। सो tan थीटा इज इक्वल्स टु के राख्न सक्यो त, tan थीटा इज इक्वल्स टु vy बाई vx राख्न सक्यो। vy भनेको के छ, ev बाई एमई इन्टु यहाँनिर भेलोसिटी यहाँ भयो, डी भयो, यतापट्टि 1/v भयो। सो यो v क्यान्सल हुन्छ। सो tan थीटा भनेको कति आयो त, ev अनि vx मैले यहाँनिर vx हुन्छ है, यो vx हो है, यो vx नै हुन्छ यहाँनिर। यहाँनिर यसलाई vx लेख्न सकिन्छ।
सो vx भनेको त dt भनेर चाहिँ लेख्नु पर्ने हुन्छ vx भनेको सो ev by m यहाँनिर हेर्नु त मैले यहाँनिर उल्टो भ्यालु लेखेको छु है टाइम भनेको चाहिँ d by vx हुनुपर्ने उल्टो लेखेको छु सो यहाँनिर भनेको d by vx हुन्छ है सो यहाँनिर पनि के हुन्छ त d by vx हुन्छ सो इन्टु 1 by vx त छँदैछ सो अब यहाँनिर के आउँछ त भन्दा ev d छ सो यहाँ med vx स्क्वायर आइपुग्यो है ठ्याक्कै मैले उल्टो लेखेको छु उल्टो लेखेर हेर्दा कति कुरा बिग्रियो e अनि यहाँ भोल्टेज हो यो भोल्टेज हो हाम्रो भेलोसिटी होइन यो भोल्टेज हो यहाँ v यहाँनिर d बाई me अनि यहाँ डिस्टेन्स d vx स्क्वायर भनेको v स्क्वायर नै हुन्छ किनभने त्यो भेलोसिटी सेम हुन्छ सो यहाँबाट हामीले के भेट्यौं त डिरेक्सन भेट्यो र यहाँनिर vx छ भने चाहिँ इमर्जिङ आउट हुँदा vx v हुन्छ त्यो लेख्न सकिन्छ सो एक्चुअली फेरि हेर्यौं हामीले के गर्यौं त यहाँनिर सुरुमा हामीले के सपोज गर्यौं भन्दा एउटा इलेक्ट्रोन बीम छ है एउटा इलेक्ट्रोन छ त्यो इलेक्ट्रोन चाहिँ के भयो त इलेक्ट्रिक फिल्डमा घुस्यो त्यो इलेक्ट्रिक फिल्डमा घुस्दा के छ त दुईटा प्लेटहरु छ दिनुको डिस्टेन्स चाहिँ स्मल d छ र एउटा प्लेटको लेन्थ चाहिँ कति छ क्यापिटल D छ अब इलेक्ट्रिक फिल्ड भनेको के हुन्छ त यहाँ v by d हुन्छ v भनेको भोल्टेज d भनेको डिस्टेन्स बिट्विन प्लेट्स अब फोर्स कति लाग्छ त यो इलेक्ट्रोनमा भन्दा इलेक्ट्रोनको एउटा चार्ज टाइम्स इलेक्ट्रिक फिल्ड भन्छ ev by d भयो सो फोर्स भनेको e into v by d भयो अब हाम्रो फोर्स के छ त यहाँ यसरी भर्टिकल डाइरेक्सनमा लागिरहेछ हैन फोर्स भर्टिकल डाइरेक्सन किनभने फिल्ड हाम्रो भर्टिकलमा छ भने फोर्स पनि भर्टिकल डाइरेक्सनमा लाग्छ र यहाँनिर केही पनि होरिजोन्टल फोर्स छैन होरिजोन्टल फोर्स छैन भएपछि हाम्रो इलेक्ट्रोन जुन ओरिजिनल भेलोसिटी v ले हिँडिरहेको थियो ओरिजिनल डाइरेक्सनमा त्यही भेलोसिटीले होरिजोन्टल डाइरेक्सनमा हिँडिरहेको छ अब एक्सेलरेसन भनेको न्यूटन्स ल अनुसार फोर्स इज इक्वल्स टु मास इन्टु एक्सेलरेसन हो सो एक्सेलरेसन भनेको फोर्स बाइ मास अफ इलेक्ट्रोन अब फोर्स भनेको हाम्रो ई सब्स्टिट्युट गर्न सकियो अब सपोज इलेक्ट्रोन त्यहाँ छिर्दाखेरि के हुन्छ त अब फोर्स लाग्यो भने चाहिँ भर्टिकल फोर्स लाग्यो भने चाहिँ यो भर्टिकल डाइरेक्सनमा पनि केही डिस्टेन्स हिँड्छ र होरिजोन्टल डाइरेक्सनमा पनि केही डिस्टेन्स हिँड्छ अब होरिजोन्टल डाइरेक्सनमा कति डिस्टेन्स हिँड्छ भनेर भेट्नु पर्यो भने x इज इक्वल्स टु vt गर्न सक्यो हैन x इज इक्वल्स टु vt भन्छ टाइम भनेको x by v भयो त्यसैगरी होरिजोन्टलमा कति हिँड्यो त ut प्लस हाफ at स्क्वायर अब uy हाम्रो होरिजोन्टल भर्टिकल भेलोसिटी के छ त सुरुमा के छ 0 छ है भर्टिकल भेलोसिटी 0 छ सुरुको इनिशियल भन्छ uy के भयो 0 भयो सो हाम्रो y इज इक्वल्स टु हाफ at स्क्वायर भयो अब a को फर्मुला e by me छ त्यो भ्यालु हाल्यो हाफ e by me t स्क्वायर t को भ्यालु x by v छ हाम्रो x by v सब्स्टिट्युट गरियो र यसरी ब्र्याकेटमा राख्यो यो भ्यालु ब्र्याकेट भित्रको के छ कन्स्ट्यान्ट हुन्छ सो हाम्रो y चाहिँ के भयो kx स्क्वायर भयो अब y इज इक्वल्स टु kx स्क्वायर भनेपछि यो इक्वेसन प्याराबोलाको हो सो यहाँबाट के बुझिन्छ त हाम्रो इलेक्ट्रोनले चाहिँ एउटा प्याराबोलिक पाथ हिँडिरहेको छ भनेर बुझ्न सकिन्छ र यदि x इज इक्वल्स टु d भयो भने के हुन्छ त x इज इक्वल्स टु d हुनु भनेको हाम्रो इलेक्ट्रोन चाहिँ यसरी होरिजोन्टल डिस्टेन्स हिँड्दा हिँड्दै यो x इज इक्वल्स टु d यति टोटल डिस्टेन्स कभर गर्यो भने हाम्रो डिस्टेन्स कति हुन्छ y इज इक्वल्स टु हाफ e me v स्क्वायर बाइ d स्क्वायर हुन्छ यति बेला चाहिँ इलेक्ट्रोन एउटा स्ट्रेट लाइनमा हिँड्छ ठीक छ अब यति गरिसकेपछि हामीले के लेख्न सक्यौं भन्दा सपोज कति टाइमको लागि इलेक्ट्रोन त्यो प्लेट बीचमा हुन्छ त भन्दा जबसम्म उसले डिस्टेन्स d कभर गरिसक्दैन सो डिस्टेन्स d कभर गरिसक्दा उसको भेलोसिटी vxt हुन्छ सो vx लाई मैले d बाइ कति टाइमको लागि हुन्छ भनेर लेख्नु पर्दाखेरि t भनेको के भयो त t भनेको d बाइ vx भयो हैन अब भर्टिकलमा कति भेलोसिटी छ भनेर हेर्नु पर्यो नि vy इक्वल्स टु uy प्लस at हुन्छ हैन अब uy भनेको 0 छ सो vy इक्वल्स टु at भयो a को भ्यालु के छ ev बाइ m इन्टु d र टाइम भनेको हामीले यहाँबाट लियौं d बाइ vx अब tan थीटा भेट्नको लागि के छ त हाम्रो भर्टिकल भेलोसिटी vy छ होरिजोन्टल भेलोसिटी vx छ र यो एंगल कति छ त थीटा छ सो tan थीटा भनेको के हुन्छ त vy बाइ vx हुन्छ है vy बाइ vx अब vy को भ्यालु कति छ ev बाइ m d इन्टु d बाइ vx इन्टु
1/vx भयो। अब EBD by MED इन्टु VX स्क्वायर भयो। सो मेरो डिरेक्सन चाहिँ यति आइपुग्यो। सो मैले यसरी डिरेक्सन भेट्न सकेँ हैन। अब यहाँबाट हामीलाई इम्पोर्टेन्ट फर्मुला भनेको एउटा याद गर्नुपर्ने फर्मुला भनेको tan थीटा इज इक्वल्स टु E इन्टु भोल्टेज इन्टु डिस्टेन्स सरी यो प्लेटको लेन्थ कति छ, डीले क्यापिटल डीले प्लेटको लेन्थ दिन्छ। यतापट्टि तल यो मास अफ इलेक्ट्रोन, यो भनेको डिस्टेन्स बिट्विन दुईटा प्लेट बीचको डिस्टेन्स हो र यो भनेको भेलोसिटी भयो। यो एउटा फर्मुला हामीले याद गर्नुपर्ने हुन्छ। अर्को भनेको y इज इक्वल्स टु 1/2 E इन्टु भोल्टेज बाई मास अफ इलेक्ट्रोन इन्टु डी इन्टु भेलोसिटीको स्क्वायर इन्टु एक्स स्क्वायर। यो फर्मुला याद गर्नुपर्ने हुन्छ। सो यो दुईटा फर्मुला याद गर्नुपर्ने हुन्छ। अब अर्को एउटा सानो कन्सेप्ट छ, के छ त भन्दा मोसन अफ इलेक्ट्रोन बीम इन म्याग्नेटिक फिल्ड छ है। अब इलेक्ट्रोन बीम अघि हामीले इलेक्ट्रिक फिल्डमा हेर्यौँ। अब म्याग्नेटिक फिल्डमा चाहिँ हिँड्यो भने के हुन्छ त भन्ने कुरा हेरौँ। सपोज यसको लागि हामीले एउटा म्याग्नेटिक फिल्डको लागि एउटा कुरा सपोज गर्नुपर्ने हुन्छ। सो म्याग्नेटिक फिल्डको लागि के हुन्छ, सपोज एउटा इलेक्ट्रोन बीम चाहिँ भेलोसिटी v ले हिँडिरहेछ अरे, ठिक छ, भेलोसिटी v ले हिँडिरहेछ। अनि एउटा यहाँनिर चाहिँ म्याग्नेटिक फिल्ड छ, ठिक छ। म्याग्नेटिक फिल्डले के भनिरहेछ त भन्दा यहाँनिर अब b भनेको चाहिँ कस्तो छ त यसरी भित्रतिर चाहिँ लागिरहेछ होला हैन। क्रस भनेको चाहिँ भित्रतिर लाग्ने होला, डट भनेको चाहिँ यसरी बाहिरतिर, बाहिरबाट यसरी भित्रतिर फिल्ड लागिरहेछ। र के छ त भन्दा v चाहिँ यहाँ इन्टर भयो भने के हुन्छ भने यसरी v इन्टर हुन्छ। यहाँनिर यो म्याग्नेटिक फिल्डमा इन्टर भएपछि यसमा एउटा फोर्स लाग्छ। यो फोर्सको भ्यालु चाहिँ के हुन्छ त BEV हुन्छ। यो b भनेको भेलोसिटी, b भनेको यसको म्याग्नेटिक फिल्ड हुन्छ। अब यो फोर्स भनेको चाहिँ कस्तो हुन्छ भने परपेन्डिकुलर हुन्छ म्याग्नेटिक फिल्ड र भेलोसिटीसँग परपेन्डिकुलर एउटा फोर्स लाग्छ, जुनलाई चाहिँ हामी फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले भेट्न सक्छौँ, ठिक छ। फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलमा के हुन्छ त भन्दा हाम्रो जुन अरूलाई देखाउने औँला हुन्छ त्यसले चाहिँ हामीलाई के दिइरहेछ त भन्दा भेलोसिटी दिइरहेछ अरे, र मिडल फिङ्गरले चाहिँ हामीलाई के दिन्छ त भन्दा मिडल फिङ्गरले चाहिँ हामीलाई जे होस् यसरी बुझ्न सक्यो। यो हाम्रो चोरी औँलाले म्याग्नेटिक फिल्ड दिइरहेछ, यो हाम्रो मिडल फिङ्गरले भेलोसिटी दिइरहेछ भने हाम्रो जुन थम हुन्छ नि बुढी औँलाले चाहिँ के दिन्छ त हामीलाई फोर्सको डिरेक्सन दिन्छ। सो b र v एकअर्कासँग परपेन्डिकुलर छन् हैन, भेलोसिटी र म्याग्नेटिक फिल्ड एकअर्कासँग परपेन्डिकुलर छन् हैन, फोर्स परपेन्डिकुलर डिरेक्सनमा लाग्छ, ठिक छ। अब यहाँबाट के थाहा पाइयो त भन्दाखेरि फोर्स परपेन्डिकुलर डिरेक्सनमा लाग्यो भेलोसिटीको भने अब भेलोसिटी भनेको त के हो त डिस्टेन्स बाई टाइम जस्तो भन्न सक्ने, डिस्प्लेसमेन्ट बाई टाइम है। अब फोर्स इन्टु डिस्प्लेसमेन्ट गरियो, फोर्स र डिस्प्लेसमेन्टको के भयो त डिरेक्सन 90 डिग्री छ भनेपछि यहाँ के भयो वर्क डन 0 हुन गयो, ठिक छ। भेलोसिटी र फोर्स के छ त भन्दा परपेन्डिकुलर छन् एकअर्काको, परपेन्डिकुलर छन् भने डिस्प्लेसमेन्ट र फोर्स पनि परपेन्डिकुलर हुनुपर्छ। परपेन्डिकुलर भयो भने के भयो त यहाँनिर वर्क डन 0 भयो। वर्क डन 0 हुनुको मतलब के भयो, भेलोसिटी चाहिँ कन्स्ट्यान्ट म्याग्निट्युड छ तर डिरेक्सन मात्रै चेन्ज भइरहेको छ। यसको मतलब के बुझिन्छ भने यो चाहिँ एउटा के भन्छ यसलाई कन्जर्भेटिभ फोर्स भनेर भन्छ। कन्जर्भेटिभ फोर्समा के हुन्छ त भन्दा सपोज हाम्रो सन वरिपरि अर्थ घुम्छ नि, त्यसमा के हुन्छ त भेलोसिटी र फोर्स चाहिँ एउटा परपेन्डिकुलर डिरेक्सनमा भएर त्यहाँ वर्क डन के हुन्छ 0 हुन्छ। अब वर्क डन 0 भएपछि के भयो त यहाँनिर हामी के बुझ्न सक्छौँ, एउटा सर्कलमा घुमिरहेछ बुझ्न सक्छौँ र यहाँनिर एउटा नेसेसरी सेन्ट्रिपिटल फोर्स लागिरहेछ mv²/r हैन। अब यो इलेक्ट्रोनलाई चाहिँ यो म्याग्नेटिक फिल्डमा हिँड्नको लागि केही पनि वर्क डन गर्नु परेन र यहाँनिर भेलोसिटी कन्स्ट्यान्ट भयो है। अब यो पाथमा हिँड्नको लागि यो पाथ भनेको कस्तो पाथ हो त भन्दा यहाँनिर के छ त भेलोसिटीको म्याग्निट्युड चेन्ज भएको छैन तर डिरेक्सन मात्रै चेन्ज भइरहेछ, ठिक छ। म्याग्निट्युड चाहिँ सेम छ, डिरेक्सन चाहिँ के छ त चेन्ज भइरहेको छ। यस्तो भयो भने के हुन्छ त
यसलाई चाहिँ के भन्न सकिन्छ, यो एउटा वर्क डन नलागेको इलेक्ट्रोन भन्न सकिन्छ। यसमा केही पनि वर्क डन लागेको छैन र यो चाहिँ एउटा सर्कुलर पाथमा हिँडिरहेको छ भन्न सकिन्छ। सो BV हाम्रो इलेक्ट्रोनमा लागेको फोर्स हो भने सर्कुलर पाथमा हिँड्नको लागि सेन्ट्रिपिटल फोर्स लाग्नु पर्यो जुन चाहिँ mv²/r हुनु पर्यो। सो जति फोर्स चाहिँ म्याग्नेटिक फिल्डले त्यो इलेक्ट्रोनलाई दिइरहेको छ त्यो चाहिँ हाम्रो नेसेसरी सेन्ट्रिपिटल फोर्स हो रेडियस r मा हिँड्नको लागि। सो यो दुईटा क्यान्सल हुन्छ। यहाँबाट के भेट्यो त, रेडियस यतापट्टि राख्यो नि mv/be भेट्यो। mv भनेको के हो, मोमेन्टम हो हैन, मोमेन्टम/be भयो। सो r पाथको रेडियसमा हिँड्नको लागि हामीले भेलोसिटी v चाहियो, b म्याग्नेटिक फिल्ड चाहियो, यो m र e त कन्स्टेन्ट हुन्छ। सो यहाँबाट हामीले याद गर्नुपर्ने कुरा के हो भने कुनै पनि इलेक्ट्रोन बीम चाहिँ म्याग्नेटिक फिल्डमा हिँड्यो भने के हुन्छ त, त्यसमा वर्क डन 0 हुन्छ। वर्क डन 0 हुनुको मतलब त्यहाँनेरि एउटा म्याग्निट्युड भेलोसिटीको म्याग्निट्युड कन्स्टेन्ट छ तर डिरेक्सन चेन्ज भइरहेछ। सो त्यो एउटा सर्कुलर पाथमा हिँड्छ भनेर बुझ्नु पर्यो। सर्कुलर पाथमा हिँड्नको लागि के हुन्छ त, जुन फोर्स चाहिँ म्याग्नेटिक फिल्डले दिइरहेछ त्यसले हामीले नेसेसरी सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ रेडियस r मा हिँड्नको लागि। र यो कति रेडियसमा हिँड्छ भन्दाखेरि mv/be रेडियसमा हिँड्छ भनेर हामीले बुझ्न सक्छौं। सो हामीले म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोन बीम हिँड्यो भने कस्तो खालको मोसन हुन्छ भनेर हेर्यो। सो तपाईले बुझ्नुभयो होला। कतै बुझ्नु भएन भने यु क्यान क्वेसन अस, हामीलाई क्वेसन पठाउनु होला हैन। कतै मिस्टेक भयो भने पनि भन्नु होला, हामी सच्याउन रेडी छौं। सो दिस मच फर टुडे, थ्यांक यू।